चर्चित अभिनेता राजेश हमालले युगदेखि युगसम्मदेखि अहिलेसम्म दर्जनौ चलचित्रमा अभिनय गरेका छन्। नेपाली चलचित्र उद्योगलाई व्यावसायिक बनाउन उनको महत्त्वपूर्ण योगदान छ। हमाल 27 वर्षदेखि निरन्तर नेपाली चलचित्र क्षेत्रमा छन्। सन् 1985 भारतको फेसन नेट म्यागजिनमा र सन् 1986 काठमाडौँको यापमा हिँडेर अभिनय क्षेत्रमा प्रवेश गरेका उनी केही वर्ष अघिसम्म वर्षको औसत 10-12 चलचित्रमा अभिनय गर्थे। सन् 1994 उनले सन् 1994 16 चलचित्रमा अभिनय गरे। 170 भन्दा बढी नेपाली र 1 पाकिस्तानी चलचित्रमा अभिनय गरेका हमालले यस अवधिमा धेरै फ्यान कमाइसकेका छन्। गजबका रामजी ग्याउलीसँग उनले केही फ्यानलाई यसरी सम्झिए। जय बनाउन खोज्ने वृद्ध वृद्धा, उमेर पुगेका वृद्ध वृद्धाहरू मलाई आफ्नै छोरा नातिका हिसाबले व्यवहार गर्नुहुन्छ। उहाँहरूले अझैसम्म पनि म प्रतिको माया देखाइरहनु भएको छ। म कतै गएको बेला हिँड्न नसक्नेहरू पनि दुःख गरेर भेट्न आउनुहुन्छ। कलाकारको हिसाबले भन्दा पनि उहाँहरू आफ्नै घरको छोराको हिसाबले व्यवहार गर्नुहुन्छ। मैले बिहे गर्नु पूर्व कतिपयले यहाँ नजिकै राम्री केटी छ, बिहे गर्नुपर्छ भन्दै ज्वाइँ बनाउन खोज्ने गर्नुहुन्थ्यो। वास्तवमा भन्नुपर्दा यसरी व्यवहार गर्ने वृद्ध वृद्धहरू कति हुनुहुन्छ म गन्ती गर्न सक्दिनँ। तर धेरै ठाउँमा पुग्दा उहाँहरूको आत्मीय व्यवहारले म धेरै खुसी हुने गर्दथेँ। पेटमा चिनो लिएर जान्छु भन्ने फ्यान, आजभन्दा लगभग 22 वर्ष अघिको कुरा हो। आफ्नो बिरानो फिल्मको छायाङ्कनका लागि झापा गएका थियौँ। नाइट सुट थियो, एउटा घरमा युनिटसँगै बस्यौँ। छायाङ्कन राति 8-9 बजे सुरु भई बिहान 5 बजेसम्म हुन्थ्यो। एक दिन नाइट सुट भएपछि एकजना महिला साथी भेट्न आउनुभयो, तर म फुर्सदमा नभएकाले मेरो युनिटका साथीहरूले व्यस्त हुनुहुन्छ भोलि आउनु भन्नुभयो। उहाँ विराटनगरदेखि आउनुभएको रहेछ, बिहानसम्म घरको बाहिर कुरेर बस्नुभएको रहेछ। यसरी रातभर बस्नुहुन्छ भन्ने थाहा भएको भए मैले अघिल्लो दिन नै भेट्ने थिएँ। यो कुरा थाहा पाएपछि मैले उहाँलाई भेटेँ, एकदमै सिरियस भएर बोल्नुभयो। भन्नुभयो, तपाईँको सुरुमा हिरोइनसँग विवाह होला कि भन्ने सोच्थेँ, तर करिश्माको बिहे भयो, निरुताको पनि भयो, अब चाहिँ मेरै लागि हजुर बन्नुभएको रहेछ भन्ने सोचेर हजुरलाई भेट्न यहाँ आएँ। उहाँ झन्डै 17 वर्षकी हुनुहुन्थ्यो। उहाँले सिधै विवाहको प्रस्ताव राख्नुभयो। मैले उहाँलाई जतिसक्दो सम्झाएँ फकाएँ, अन्तिममा मान्नुभयो तर शर्त राखेर। उहाँले भन्नुभयो, यदि मसँग बिहे नगर्ने हो भने मलाई एउटा चिनो चाहिन्छ, पेटमा राजेश हमालको बच्चा। तर मैले त्यो कुरा पनि मानिनँ। मैले जतिसक्दो फकाएर बुझाएर फर्काएँ। उहाँ निकै नै पीडा बोकेर फर्कनुभयो। भेट्न नपाएका फ्यानले फिल्म नै बनाए। मलाई भेट्नका लागि रातभरि घर र होटल बाहिर बस्नेहरू धेरै हुनुहुन्छ। त्यसमा पनि विशेष गरी मलाई भेट्नका लागि म बस्ने घरको बाहिर बस्ने फ्यानहरू धेरै हुनुहुन्छ। मैले पनि भ्याएसम्म समय मिलाउँछु, तर सबैलाई समय दिन फुर्सद पनि नहुने। एउटा यस्तै अचम्मको घटना भयो। एकजना फ्यान जो मलाई भेट्न काठमाडौँ आउनुभयो, उहाँले कम्तीमा 7 दिनसम्म निरन्तर मेरो घर बाहिर कुर्नु भएछ, तर भेट्न पाउनु भएन। उहाँले घरबाट बुवाको पैसा चोरेर आउनुभएको रहेछ। काठमाडौँमा बस्दा पैसा सकिएछ, त्यसपछि फर्कन पैसा भएनछ, अनि केही दिन ज्यामी काम गरेर घर फर्कनु भएछ। उहाँले पछि मलाई नै लिएर मेरो नामबाट चलचित्र बनाउनु भयो। चलचित्रको नाम मेरो राजेश दाई हो। उहाँले यो सबै कुरा सुटिङको बेला भन्नुभयो, मलाई अचम्म लाग्यो। बर्थडेमा केक लिएर आउने फ्यान, म बर्थडेको बेलामा घरमा भएको थाहा हुने साथीहरूले केक लिएर आउनुहुन्थ्यो। केक मात्र होइन, उहाँहरू विभिन्न प्रकारका गिफ्ट पनि लिएर आउनुहुन्थ्यो, तर केक लिएर आउने फ्यान बढी हुनुहुन्थ्यो। त्यसमा केटाभन्दा बढी केटी हुन्थे। म जे जस्तो अवस्थामा भए पनि एकदमै व्यक्तिगत हिसाबले कसैसँग दोस्ती गर्दैनथे। कति केटीहरू व्यक्तिगत भावना लिएर पनि आउनुभयो, तर म औपचारिकता मात्रै निभाउँथेँ। मैले व्यक्तिगत खालको वातावरण कहिल्यै बनाइनँ। कतिसम्म भने केक लिएर आउनेहरू दर्जनौसम्म मैले नै भेटेँ। खास गरी मैले महिलाहरूसँग धेरै दोस्ती गरिनँ। म तपाईँकी हुन पाऊँ भन्ने केटीहरू,
अलि पहिलेकै कुरा हो, पूर्व र पश्चिमको केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पोस्ट अफिस मार्फत चिठी पठाउनुहुन्थ्यो, त्यो पनि दैनिक रूपमा। त्यसमा मायाका कुरा, मनभित्रका रोदन पीडा लेखेर पठाउनुहुन्थ्यो। समग्रमा त्यति बेला मलाई 50 देखि 60 वटा चिठी दैनिक रूपमा आउँथे। मलाई कतिपय महत्त्वपूर्ण चिठी बाहेक अरू पढ्न समेत फुर्सद हुँदैनथ्यो। चिठी पाउनेहरूमा केटीहरूले भावनात्मक हिसाबले लेख्थे, त्यसमध्ये फोटो पठाएर म तपाईँकी हुन चाहन्छु भन्नेहरू पनि धेरै हुन्थे। ट्याटु खोप्ने साथी, पूर्वी विराटनगर र बाहिरका केही साथीहरू हुनुहुन्छ, उहाँहरूले मेरो नामको ट्याटु खोप्नु भएको रहेछ। त्यसो त मैले मेरो नामको ट्याटु खोपेका फ्यानहरू अरू धेरै रहेको थाहा पाएको छु, तर उहाँहरूले भने मलाई प्रत्यक्ष रूपमा देखाउनु भयो। यस्ता फ्यान धेरै भएकाले म नाम सम्झन सक्दिनँ। 3 वर्षको उमेरमा पर्पोज झानेकी युवतीले बिहे नगर्दासम्म कुरिन्। एउटा बडो अचम्मको कुरा छ, 3 वर्षको उमेरमा काठमाडौँकै एकजना सानी बालिकाले प्रपोज गरिन्। उनलाई उनका बाबु आमाले गोपीकृष्ण फिल्ममा चलचित्र हेर्न लगेका रहेछन्। त्यति बेला मलाई छुरी रोपेको देखेर रुनु भएछ। अर्को दिन बिहानै उहाँको बुवा आमाले मेरो घर ल्याउनु भयो, राजेश हमाललाई केही भएको छैन भनेर देखाउनु भयो। उहाँले मलाई झम्टनु भयो, आजभन्दा 24 वर्ष अघिको कुरा हो, उहाँको बुवाले ती बच्चीलाई राजेश हमाललाई केही भएको छैन देख्यौ भन्नुभयो, अनि तिनले राजेश हमाललाई केही भएको छैन नभन्नुहोस्, अबबाट जय बन्नुहोस् भनिन्। हामी सबै अचम्ममा पर्यौं। उहाँले मधुलाई विवाह नगर्दासम्म विवाह नगरी बस्नुभयो। मलाई आफूसँग विवाह गर्न निकै नै आग्रह गरिरहनुहुन्थ्यो, तर मैले मानिनँ। मधुसँग बिहे भएपछि उहाँलाई चोट लाग्यो भन्ने महसुस मैले गरेको छु। 3 वर्ष अघिसम्म पछि लाग्नुभयो। उहाँले भन्दै आउनु भएको थियो, राजेश हमाल बुढो होस् या लौरो टेकेर हिँड्ने उमेरको होस्, उहाँसँगै बिहे गर्छु। तर मेरो बिहे भइहाल्यो, त्यसपछि हाम्रो सम्पर्क छैन। म जस्तै हुन खोज्ने डाक्टर, अझै पनि म जे कपडा लगाउँछु त्यस्तै कपडा लगाउन खोज्ने फ्यानहरू हुनुहुन्छ। मैले जे खान्छु, जसो गर्छु, जुन कपडा लगाउँछु, जसरी हिँड्छु, सबै कुरा ख्याल गरेर त्यस्तै गर्न खोज्नुहुन्छ उहाँहरू। मैले सुरुमा खेलेको चलचित्र युगदेखि युगसम्ममा हाफ प्यान्ट लगाएको थिएँ, जुन ड्रेसम्यानले काटेर बनाएका थिए। एकजना फ्यान त्यो कपडा खोज्न धेरै ठाउँ धाउनु भएछ, नपाएपछि फोटो लिएर गाउँको दमाई दाईलाई भनेर प्यान्ट काटेर लगाउनु भन्नुभएछ। त्यो कुरा मैले पछि मात्र थाहा पाएँ। एकजना डाक्टर साथी पनि हुनुहुन्छ यस समूहमा, डाक्टरी पेसा भए पनि उहाँ सधैँ म जस्तै बन्न खोज्ने गर्नुभयो। उहाँमा अझैसम्म पनि राजेश हमालको भूत उत्रिएको छैन। धन्यवाद। तपाईँलाई यो हाम्रो रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँ हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईँलाई हाम्रो आउने अपडेट थाहा पाउन सजिलो होस्। धन्यवाद।